दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस सन्दर्भमा यति बेला थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्थ्यो उहाँहरू यति बेला नेपाल फर्किनु भएको अवस्था रहेको छ। एउटा ठुलो ह्युमन रिसोर्स यति बेला हाम्रो मुलुकमा रहेको छ। यसलाई कसरी हामीले क्याच गर्न सक्छौँ? पीडा आफ्नो ठाउँमा होला, कोभिड-19 को कहर आफ्नो ठाउँमा होला, तर यसबाट हामी रिभाइभ पनि चाँडै हुनुपर्छ र मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनै पर्छ। यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सिटिभिटीका प्राविधिक निर्देशक आज हामीसँग, प्राविधिक अधिकृत आज हामीसँग हुनुहुन्छ डिएन पराजुली आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। सबैभन्दा पहिला त सिटिभिटीबाटै सुरु गरौँ, किनभने मुलुकमा यो चाहिँ एउटा मुलुकमा मात्रै नभनौँ, समग्र विश्वमा नै एउटा ठुलो ह्युमन क्राइसिस चाहिँ यति बेला सृजना भइरहेको छ होइन, र अर्थतन्त्र चलायमान बन्न सकिरहेको अवस्था छैन। सबैभन्दा पहिला त आफू कसरी बाँच्ने भन्नेमा नै ध्यान केन्द्रित भइरहेको छ। तपाईँहरूले चाहिँ यो पछिल्लो सिनारियोलाई कसरी हेरिरहनु भएको छ? वास्तवमा अहिले नेपाल मात्रै नभएर विश्वका मुलुकहरूमा मान्छेले आफूलाई सर्भाइभ हुनका निम्ति सङ्घर्ष गर्नु परिरहेको अवस्था विद्यमान छ र त्यसमा पनि अरू देशको तुलनामा नेपाल विकासको गतिका हिसाबले, आर्थिक विपन्नताका हिसाबले अरूभन्दा भिन्न मुलुक हो। त्यसो भए हुनाले नेपाललाई आर्थिक सम्पन्नतामा लैजान र जीविकोपार्जनका निम्ति एउटा गन्तव्यमा पुर्याउनका निम्ति उहाँहरूलाई कुनै न कुनै व्यवस्थापन गर्न जरुरी छ र गर्न आवश्यक छ। अहिले नेपाल सरकारले पनि अब नेपालभित्रै गरी खान सक्ने समृद्धि चाहिँ कसरी हासिल गर्न सकिन्छ भनेर एक प्रकारको चाहिँ विश्लेषण गरिरहेको, अध्ययन गरिरहेको पाइन्छ र मान्छेलाई समृद्धि मात्रै होइन, अहिले त जीवन निर्वाहका निम्ति पनि सङ्घर्ष गर्नु परेको अवस्थामा हामीले जीवन निर्वाह सहज रूपले सञ्चालन गर्नका निम्ति केही खालका गतिविधिहरू गर्न आवश्यक छ। अहिले आफूले कोभिडको मारमा त छँदैछन् र परिवारका सदस्यहरूलाई जोगाउने कुराहरूको त छँदैछन्, त्यसको सँगसँगै जीवन धान्ने कुराहरू पनि हामीले वास्तवमा घरमै बसेर आफूभित्रैबाट केही न केही गर्नुपर्ने आवश्यकता छ। आजसम्म हामीले के गरियो भने यो शिक्षा प्रणालीमा मास्टर डिग्री गराउने, पिएचडी गराउने र यो जनरल एजुकेसनलाई असाध्यै फोकस गर्दै अगाडि लग्यो र अहिले सबैसँग प्राय सबैका घरमा मास्टर डिग्री गरेका व्यक्तिहरू हुने र तर सामान्यतया एक दिन घरको महिलाहरूलाई पालो दिनु पर्यो भने आफूले खाना खाने कुरा पनि बनाउन नजान्ने, नसक्ने अवस्थाको जनशक्तिहरू हामीले अहिले उत्पादन गरिरहेका छौँ। यो जनशक्तिले अब मुलुकलाई समृद्धिमा लान सक्दैन। त्यसो भए हुनाले अब हामी मुलुकलाई समृद्ध बनाउनको लागि कस्तो किसिमको जनशक्तिको परिकल्पना गर्न सकिन्छ? अहिलेको परिकल्पना भनेको हरेक, किनभने तपाईँले तुलना ठ्याक्कै मास्टर्स डिग्रीसँग गएर चाहिँ गरिदिनु भयो होइन, भन्नाले डिग्री मात्रै केही पनि काम छैन भन्ने किसिमको चाहिँ कुरा गर्नु, तर त्यो मात्रै पनि त होइन नि त, रियालिटी भन्ने कुरा चाहिँ हो नि त होइन। भनेपछि त्यो दुइटैलाई ब्यालेन्समा बस्नु पर्दाखेरि चाहिँ खास कुरा चाहिँ के हो? अब एजुकेसन प्रणालीमा के एउटा आउन जरुरी छ भने यो नलेज, स्किल र एटिच्युड तीनटै कुरालाई सँगसँगै हामीले अगाडि बढाएर लग्यौँ भने सबै खालका समस्याहरू हल हुन्छ भन्ने मलाई लाग्दछ। जस्तो नलेज पनि चाहिन्छ, उहाँहरूले निश्चित एउटा डिग्री गर्न आवश्यक छ। त्यसै गरी उहाँहरूसँग सिप पनि हुन जरुरी भयो। जुन खालको उहाँहरूसँग सिप दक्षता हासिल गर्नुभयो त्यो दक्षताकै आधारले उहाँहरूले कमाइसँग लगेर जोड्न सक्ने कुरा भएको हुनाले उहाँहरूलाई सिप पनि चाहियो, स्किल पनि चाहियो र एटिच्युड भनेको उहाँहरूको चाहिँ जुन धारणा हो उहाँहरूको त्यो धारणा पनि पोजिटिभ हुनु पर्यो। मान्छेसँग सिप र नलेज दुइटै छ, एटिच्युड चाहिँ सकारात्मक हुन सकेन भने पनि उहाँहरूले कुनै पनि काममा प्रयोगमा ल्याउन सक्नुहुन्न। त्यसो भए हुनाले तीनटै चिजलाई सँगसँगै लैजाने खालको चाहिँ प्रणाली। एउटा कुरा नि यस्तो कुरा, यो कुरा भनेको अहिले मात्रै हामीले थाहा पाएको अथवा अहिले मात्रै मनन गरेको कुरा होइन कि, अब सिटिभिटीको स्थापना यही कुरालाई मध्यनजर गरेर भएको हो। तर के कारणले गर्दाखेरि चाहिँ हामी पछाडि पऱ्यौँ? अनि अर्को चाहिँ के कारणले गर्दाखेरि हामीले चाहिँ अब इन्टरनेसनली नै हेर्ने हो भने पनि एउटा स्किल म्यान पावर चाहिँ हामीले पुर्याउन सकेनौँ कि, त्यो बजारमा चाहिँ
पठाउनै सकेनौँ, नेपालको त कुरा टाढा राखौँ एकछिनको लागि भन्दा ल्याकिङ चाहिँ कहाँनिर रह्यो? यहाँनिर कहाँनिर ल्याकिङ रह्यो भने पहिला कुरा त हाम्रो समाजको उसले नै चाहिँ ल्याकिङ रह्यो। दोस्रो कुरा चाहिँ हाम्रो सरकारले गर्ने हरेक गतिविधि क्रियाकलापले गर्दाखेरि नै यो खालको ल्याकिङ रहन गयो। के कारणले रहन गयो भने हाम्रो समाजमा यहाँलाई थाहा छ, कोही मान्छेले मास्टर डिग्री गर्यो भने यो मान्छेले मास्टर डिग्री गरेको छ, यो भयङ्कर चाहिँ बुद्धिजीवी मान्छे हो भन्ने रिकग्नाइज गर्यो। अनि कुनै कार्यालयमा राजनीतिक नियुक्ति गर्न पर्यो भने सरकारले नि यसको डिग्री के छ भनेर रिकग्नाइज गर्यो र उसले के जानेको छ भनेर हेर्ने प्रचलन कम भयो। र मास्टर डिग्री गर्नेले भन्दा राम्रो कमाइ एउटा प्लम्बरिङ गर्ने मान्छेले कमाइ गरिरहेको हाम्रो समाजमा छ र उसले राम्रो अहिले पनि हाम्रो सामान्यतया यस्तो सिप युक्त जनशक्तिहरू हामीले खोज्यौँ भने बजारमा अझै पनि अभाव छ। सामान्यतया चाहिँ हजुर हाम्रो घरमा एउटा विद्युतको रिपेयरिङ गर्नु पर्यो भने पनि कुरेर पर्खेर उसले कहिले फुर्सद टाइम दिन्छ त्यो बेलासम्म हामी अन्धकारमा बसेर रिपेयर गर्नुपर्ने चाहिँ अवस्था सिर्जना भएको छ। जनशक्ति त्यसरी अभाव भएको छ भने अर्कातिर बेरोजगार भएर मान्छे चाहिँ रोजगारीको खोजीमा भौतारिँदै हिँड्नु परेको जनशक्ति पनि ठुलो देख्नुहुन्छ। त्यसो भए हुनाले हामीले कामसँग लगेर जोड्ने, सिपसँग लगेर जोड्ने र कमाइसँग लगेर जोड्ने भने चाहिँ सिप नै हो। र सिपको चाहिँ शिक्षा भनेको चाहिँ सिपलाई हामीले चाहिँ जहिले पनि हेरेको दृष्टिले हेऱ्यौँ। समाजमा पनि हेर्ने दृष्टिकोण पनि उसलाई सम्मान जुन खालको चिजमा पाइँदैन त्यो ठाउँमा त मान्छे जान चाहँदैन। जानेर उसले काम गरेको सम्मान बढी पाउँछ भनेपछि सम्मान पाउने ठाउँ एउटा जिल्लाको सिडिओ साहब हुनु र एउटा जिल्लाको इन्जिनियर हुनुमा धेरै भिन्नता पाउनुहुन्छ तपाईँले। सानमान सबै किसिमले हिसाबले हजुरले हेर्नुभयो भने त्यसो भए हुनाले हामीले जहाँ सानमान छ त्यो ठाउँमा चाहिँ मान्छेको आकर्षण पनि हुने, मान्छे लगानी गरेर पढ्ने, लगानी गरेर त्यही क्षेत्रमा जाने भयो। जहाँ चाहिँ त्यो खालको स्थानीय स्तरको सम्मान अथवा समाजको सम्मान अथवा राष्ट्रको सम्मान नहुने ठाउँमा चाहिँ कम चाहिँ चाहना राख्ने भएको हुनाले छोराछोरी पढाउँदै पनि तपाईँ हामीले नि के गर्यौँ त भन्दा जनरल एजुकेसन अथवा चाहिँ साधारण शिक्षाको धारमा राम्रा स्कुलहरूमा, राम्रा कलेजहरूमा कहाँ लगेर पढाउने भन्ने खालको सोचमा हामी रह्यौँ। त्यसो भएको कारणले अहिले यो गरिखाने जनशक्तिको अभाव हुँदै गयो र शैक्षिक योग्यताका हिसाबले उपल्लो दर्जामा मास्टर डिग्री गरेर बसेका जनशक्तिहरूको चाहिँ उपस्थिति बढ्दै गयो। अनि यो बढ्दै जाने क्रममा सङ्ख्यात्मक हिसाबले काम गर्ने भन्दा काम गराउनेको सङ्ख्या बढी भयो। यो गराउने जुन जनरल एजुकेसनबाट आएको मान्छेहरू हाकिम भएर बसी खाएर अर्कालाई अराउने खालको जनशक्ति हामीले असाध्य धेरै उत्पादन गर्दैनौँ। र जो मान्छे रियालिटी फिल्डमा बसेर काम गर्ने खालको जनशक्ति भयो उत्पादनका हिसाबले नि कम भयो। र अलिअलि उत्पादन भएका पनि के हो त भन्दा सम्मान नपाएपछि त्यो क्षेत्रमा नलागिदिने भयो। जस्तो कतिपय उदाहरणमा यहाँले हेर्नुभयो भने मान्छेले सिएमए गरेर अनमी गरेर फेरि जनरल पढ्दै गएर कोही मान्छे सिडिओ भएको, कोही मान्छे सहसचिव भएको उदाहरणहरू पनि हामी कहाँ छ। भनेपछि त्यो चाहिँ के हो त भन्दा यो लाइनमा नगइकन अब मैले सम्मान पाउँदिनँ भन्ने खालको सोच जब व्यक्तिमा रहिरहन्छ तबसम्म उसले के भन्दा त्योभन्दा फर्दर अगाडि बढ्नका निम्ति पनि उसले प्रयत्न गर्न स्वाभाविकै भयो। त्यसो भए हुनाले अहिले हामीले काम गरी खाने जनशक्तिहरू उत्पादन गर्न आवश्यक छ। त्यो पनि मध्यम स्तरको जनशक्ति उत्पादन, उच्च स्तरको जनशक्ति पनि हामीलाई केही खालको मात्रामा चाहिएला। तर हाम्रो रिसोर्सलाई मोबिलाइज गर्ने हो र यो हामीसँग नेपालमा जे स्थानीय स्तरमा पाइने स्रोतहरू छ त्यो स्रोतलाई परिचालन गरेर समृद्धि हुने हो र त्यही भित्रबाट कमाइ गर्ने हो भने हामीले सामान्यतया मध्यम स्तरको जनशक्ति, प्राविधिक जनशक्ति, सिपयुक्त जनशक्ति उत्पादन गर्न आवश्यक छ। मुख्य कुरा, मूलभूत कुरा भनेको चाहिँ इज्जत चाहियो। त्यो व्यक्तिलाई मेन कुरा भनेको त्यो चाहिँ दिन सकिएको अवस्था छैन भन्ने कुरा। अर्को कुरा, विदेशमा पनि हामीले चाहिँ अब सिटिभिटीबाटै अब सर्टिफिकेटहरू लिएर जानेहरू पनि छन्। यद्यपि कस्तो भनेदेखि ठ्याक्कै त्यो वर्क फोर्स हुन्छ नि, त्यो साँच्चै नै त्यो चाहिँ एउटा कस्तो भन्छ त्यसलाई चाहिँ एउटा चाहिँ क्रिएटिभ वर्क फोर्स अथवा चाहिँ साँच्चै काम गर्ने दक्ष जनशक्ति भनेर भनिन्छ, स्किल म्यान पावर होइन, त्यो चाहिँ डेभलप गर्न नसक्नुको कारण पनि यही हो अथवा चाहिँ सिटिभिटी आफैमा पनि केही कमजोरीहरू चाहिँ रह्यो? सिटिभिटीको आफ्नो खालको एउटा सिटिभिटी एक्लै रन गर्ने संस्था होइन। यसलाई राज्यले गभर्न गर्नुपर्छ र त्यसले एउटा नीति निर्देशन यो बनाएर यो भित्र फ्रेमवर्कमा रहने भनेर हामी कहाँ भएको करिकुलमहरू, पाठ्यक्रम सबै खालका कुराहरू चाहिँ एउटा मापदण्डमा बनेका हुन्छन् र हामीले जुन पाठ्यक्रममा पढाउँछौँ त्यो खालको चाहिँ अरू डेभलपिङ कन्ट्रीहरूमा चाहिँ त्यो चाहिँ पुरानो भइसकेको अवस्था नि हुनसक्छ। हामीले समयअनुसार त्यो पाठ्यक्रमलाई रिभाइज गरेर त्यहाँको चाहिँ वर्कफोर्सले के चाहन्छ अथवा त्यहाँ चाहिँ इम्प्लोयरले के चाहन्छ भन्ने विषयमा स्टडी गरेर हामी त्यहाँ समयको परिवर्तन अनुसार चाहिँ हामीले करिकुलम पक्कै पनि विकास गर्न नसकेको प्रयत्न गर्दा पनि। र अर्को कुरा के पनि भइरहेछ, प्रयत्नै पुगेन कि
प्रयत्न एउटा खालको प्रयत्न पुगेन, अर्को खालको लिमिटेड रिसोर्सेस। जस्तो हामीले यो वर्षमा यतिवटा करिकुलम चाहिँ परिमार्जन गर्छौँ भनेर हामीले भन्यौँ भने त्यतिवटाको लिमिटेड रिसोर्सेस चाहिँ हामीले प्राप्त गरेका हुन्छौँ। त्यो स्रोतका आधारमा हामीले काम गर्ने कुराहरूमा चाहिँ जुन ती विषयहरू प्रायोरिटीमा नपर्न सक्छन्। जस्तो अहिले नर्सिङको असाध्य डिमान्ड छ भने नर्सिङको छिटो छिटो गरिहालौँ भन्ने कुरा आउला। त्यसपछि अब कन्स्ट्रक्सनका अरू कामहरू गर्ने कुराहरूको चाहिँ प्रायोरिटी हिसाबले चाहिँ त्यो पछाडि अर्को वर्ष गरिएला, अर्को बजेट प्राप्त भएपछि गरिएला भन्ला प्राथमिकताका आधारले हो। तर सिटिभिटीले पहिलाभन्दा अहिले निकै सुधार्दै ल्याएको छ। र तर सुधार भइसक्दाखेरि पनि हामीले के चाहिँ होइन भने यो चाहिँ सबै खालका मुलुकहरूमा उपयुक्त हुने खालको जनशक्ति उत्पादन गर्न सक्यौँ भन्ने चाहिँ होइन। त्यसो भए हुनाले हरेक चाहिँ डेभलपिङ कन्ट्रीहरूको चाहिँ ट्रेन्ड हेर्दाखेरि के देखिया छ भने जनशक्ति चाहिँ कस्तो किसिमको जनशक्तिको माग गर्दो रहेछ इन्टरनेसनल कम्युनिटी? अहिले हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यो फिजिकल चाहिँ काम गर्ने जनशक्तिहरू नै बढी देखिएको छ। जस्तो फिजिकल भन्नाले हाम्रो चाहिँ इन्जिनियरिङमा, अनि इन्जिनियरिङमा पनि अटोमोबाइलमा विशेष गरी धेरै अटोमोबाइल सेक्टरमा, अर्को इलेक्ट्रिकल सेक्टरमा, अर्को प्लम्बिङ सेक्टरमा, यस्तो सेक्टरहरूमा र केही देशहरूमा एग्रिकल्चरका सेक्टरमा जस्तो इजरायलहरू जस्तो चाहिँ देशहरूले चाहिँ एग्रिकल्चर सेक्टरमा यो भनिरहेछन्। तर हाम्रो मुलुकको ट्रेन्ड उत्पादन गर्ने ट्रेन्ड चाहिँ के गरी बढिरहेको छ भने हेल्थ सेक्टरमा, जस्तो नर्सिङमा, अनि एचएमा, फार्मेसीमा, यस्तो खालको विषयहरूमा चाहिँ अब यहाँको जनचाहना पनि त्यही रह्यो, डिमान्ड पनि त्यो भएको हुनाले त्यसैलाई बढी उत्पादन गर्ने चाहिँ अवस्थाले हामी अगाडि बढिरहेको अवस्थाले अहिलेसम्म यो भएको हो। अब अहिलेबाट चाहिँ हामीले यो सामुदायिक विद्यालयहरूमा पनि स्थानीय स्तरमै चाहिँ लोकल दूरदराजमा बस्ने मान्छेहरूले चाहिँ पढ्न पाउनुपर्छ भनेर सामुदायिक विद्यालयहरूमा पनि प्राविधिक शिक्षा भोकेसनल ट्रेनिङका कुराहरू हामीले विकास गरेका छौँ। त्यसो भए हुनाले अब चाहिँ अलिकति खालको त्यो सहज रूपले त्यो बिस्तारै त्यो परिवर्तन हुन्छ कि माइन्डसेटमा भन्ने कुरा हो। माइन्डसेटमा पनि परिवर्तन हुन्छ। यति बेला चाहिँ हामीले अघि पनि भन्यौँ होइन, अब यो कोभिड-19 को महामारीको कारणले गर्दाखेरि थुप्रै नेपालीहरू चाहिँ अहिले यी नै भएको अवस्था रहेको छ, नेपालमै रहेका अवस्था छन् भनेदेखि त्योदेखि बाहेक जति पनि एउटा वर्कफोर्स रहेको छ, नेपालको वर्कफोर्स रहेको छ, उनीहरू पनि धेरै हदसम्म आफ्नो रोजगारी गुमाइसकेको अवस्था रहेको छ। अब कसरी अगाडि बढाउने भन्ने नै एउटा मूलभूत चुनौती छ। त्यसमा सबैजनाले यति बेला हेरिरहेको भनेको स्वरोजगारलाई नै हेरिरहेको अवस्था छ भनेपछि अब के चाहिँ गर्यो भनेदेखि त्यो विदेशबाट फर्किएको नेपालीहरूलाई यही नै हामीले राख्न सक्ने अवस्था रहन्छ र एउटा ठुलो युवा जमात जसले आफ्नो चाहिँ रोजगारी गुमाएको अवस्था रहेको छ उनीहरूलाई कसरी चाहिँ रिटेन गर्ने यही र के गर्यो भनेदेखि चाहिँ उनीहरूको लागि सही हुन आउँछ भन्ने कुरा हो। एकदम म अघि यही विषयमा प्रवेश गर्दै थिएँ करिकुलमबाट छलफल गर्दै आउँदाखेरि। अब यसमा के अवस्था हो भने अहिले हामीसँग भएको करिकुलमहरू पनि के भएको छ भन्दा सही रूपले प्रयोग भएर सिकाइरहेको अवस्था पाइँदैन। अब यो स्थानीय निकायमा अथवा यो ट्रेनरमा अथवा चाहिँ सिकाउने मान्छेमा, सिक्ने मान्छेमा सबै कुरामा भर पर्ने कुराहरू हुँदो रहेछ। त्यसो भए हुनाले हामीले अहिले के गर्यौँ भने हामीले स्टडी गर्दादेखि नै काम गर्दै कमाउँदै पढ्दै गर्ने खालको जुन चाहिँ प्र्याक्टिस हामीले सुरुवात गऱ्यौँ। जुन विषय उसले अध्ययन गर्छ त्यही विषयमा फ्याक्ट्रीसँग लगेर जोड्ने। जस्तो फ्याक्ट्रीमा हामीले चाहिँ लगेर जोड्यौँ भने त्यो फ्याक्ट्रीमा जोडेको जस्तो अहिले हामी विदेशमा पठाउने जनशक्तिहरू विशेष गर्दाखेरि कन्स्ट्रक्सनको वर्कफोर्स देखिन्छ। कन्स्ट्रक्सन कम्पनीहरूमा जहाँ कन्स्ट्रक्सनको काम गरिन्छ उसले चाहिँ यहाँ सिक्ने अनि त्यहाँ काम पनि गर्ने, 2-4 पैसा कमाउने पनि, अनि ट्रेनिङ पनि हुने र चाहिँ उसले आर्जन पनि गर्ने अवस्था हो भने हामी त्यो विषय सिक्ने र सिकाउने दुवैलाई सहज रूपले जान सक्दछ र त्यसरी हामीले गर्न पर्दछ। र यो चाहिँ अहिले मूल समस्या भनेको अहिले उहाँहरूको सिप पहिचान गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा भएको छ। उहाँहरू के सिप छ अथवा के चाहनुहुन्छ र उहाँहरूले चाहेको सिपलाई हामीले कसरी चाहिँ त्योभन्दा बढ्ता रिफाइन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले अहिले स्टडी गर्न आवश्यक छ। र यदि विदेश गएर फर्केर आउनु भएको मान्छेहरूले नि उहाँ के काम गर्नुभयो, त्यो काम का लागि यहाँ चाहिँ उहाँ कतिको सक्षम हुनुहुन्छ र हामीले तपाईँले यहाँ सरसर्ती हेर्दाखेरि हामी कहाँ जनशक्ति चाहिँ असाध्य अभाव छ। काम गर्ने जनशक्ति हामीसँग असाध्य अभाव छ। त्यो जनशक्ति काम हामी कहाँ किन गरिराख्नु भएको छैन भने उहाँले काम गरे बराबरको जुन पाउने पारिश्रमिक हो त्यो पारिश्रमिक न्यून छ। न्यून पारिश्रमिकमा काम गर्नुभन्दा बरु अर्काको हाडी मुलुकमा गएर चाहिँ 2 वर्ष 4 वर्ष मैले मरिमेटेर दुःख गरेँ भने मेरो छोराछोरीले अलिकति सुखसँग पाल्न सक्छु कि भन्ने उहाँको चाहिँ चाहना छ। त्यो भएको हुनाले यहाँ त के हुन्छ र भन्ने अवस्था चाहिँ सिर्जना भएको छ। उहाँहरूको कामको इफिसियन्सी, सिपको स्किल बढाउने
र त्यो स्किल बढाएपछि उहाँहरूले सिप बढाएपछि त काम दक्षताको साथ गर्न सक्नुहुन्छ। त्यो जुन दक्षता उहाँहरूले बाहिर सिकेर आउनुभएको छ नि होइन, त्यो मुलुक सुहाउँदो पनि हुनुपर्छ भन्ने कुराहरू पनि छ। किनभनेदेखि बाहिर उहाँहरूले कस्तो काम गर्नुभएको छ, यदि त्यस्तै काम के नेपालमा पनि चाहिएको छ त भन्ने पनि कुराहरू होला होइन। यो कुरालाई चाहिँ कसरी मनन गर्नुपर्ने हुन्छ, कसरी हेर्नुपर्ने हुन्छ वास्तवमा? किनभने विदेशबाट सिकेर आएको हरेक चिज यहाँ युटिलाइज नहुन पनि सक्छ। हुँदैन। त्यहाँको माग, त्यहाँको उत्पादन, त्यहाँको प्रोडक्सन, त्यहाँको फ्याक्ट्रीको चाहिँ रन गर्ने तरिकाहरू धेरै कुरा हामी यहाँ जम्मै म्यानुअल व्यक्तिले काम गर्छौँ, त्यहाँ धेरै कुरा मेसिनले गर्छ, कम्प्युटरले गर्छ, धेरै कुराहरू चाहिँ हामीसँग यहाँ नमिल्न सक्छ। त्यसो भए हुनाले हाम्रो यो हावापानीमा मिल्दो खालको सिप उहाँलाई चाहिँ नि सिकाउने र उहाँहरूले घरै बसेर गर्न सक्ने कामहरू पनि, जस्तो अहिले कोभिडको बेला पनि घरभित्रै बसेर गर्न सक्ने कामहरू पनि थुप्रै हुनसक्छ। हामी कहाँ यहाँ अहिले अभाव भएको चिजहरूलाई चाहिँ हामीले प्रोडक्सनसँग जोड्ने हो भने हाम्रो नेपालमा खड्किएको कुरा के छ? नेपालमा खड्किएको अथवा चाहिएको कुरा के छ? नेपालमा चाहिएको कुरा भने चाहिँ पोलिसीमा बस्ने व्यक्तिहरूले पोलिसी चाहिँ सही किसिमको निर्माण गरिदिनु भएन भने त्यो पोलिसीले सारा चाहिँ समुदायमा बस्ने व्यक्तिहरूलाई गभर्न गर्ने भएको हुनाले हामीले पोलिसीमा बस्ने व्यक्तिहरूकै त्यो खालको सोचमा परिवर्तन हुन जरुरी छ कि उहाँहरूलाई हामीले कामसँग जोड्ने र कामलाई सम्मान गर्ने भन्ने खालको चाहिँ अहिले तपाईँले सरसर्ती मैले जहाँ पनि उठाउँदै सम्मान भन्ने कुरा नि समग्र रूपमा यदि हामी सबै कुरा चाहिँ विदेशसँग लगेर जोड्छौँ होइन, विदेशमा त सम्मान छ कामको भनेर भनिन्छ होइन, साँच्चै नै सम्मान छैन विदेशमा नै कुरा गर्ने हो भने पनि? आफ्नो क्षेत्र पेसा अनुसारको चाहिँ फरक विदेशमा पनि फरक देशको फरक किसिमको चाहिँ व्यवहारहरू हुन्छन् र हामी यहाँबाट जाने नेपालीहरूले त्यो सम्मानका साथ काम चाहिँ सम्मान पाइरहेको छौँ कामका साथ भन्ने चाहिँ मैले देख्दिनँ। सम्मान पाइन्छ अथवा चाहिँ सम्मानको त डेफिनेसनमै पनि एकचोटि चाहिँ सोच्नुपर्ने बेला त भयो नि त, केलाई सम्मान भन्ने त भन्ने कुरा हो। अहिले सरसर्ती हामीले हेर्दाखेरि हाम्रो समाजमा सम्मान केलाई दिएको छ भन्दा आर्थिक सम्पन्नतालाई दिएको छ। जो व्यक्तिसँग धेरै कुराहरू चाहिँ आर्थिक हिसाबले सम्पन्न छ उसले सम्मान पनि त्यही हिसाबले प्राप्त गरेको पाइन्छ। अब हाम्रो समाजमा सामान्यतया अवस्थामा हेर्ने भने एजुकेसन अनि त्यसपछि उसको चाहिँ काम गराइ भन्दा पनि उसले आर्जन गरेको सम्पत्ति, उसले आर्जन गर्न सकेको कुरा, उसले दिन सकेको चन्दा, उसले चाहिँ समाजमा छोड्न सकेको छाप चाहिँ कहाँ देखिन्छ भन्दा आर्थिक सम्पन्नता देखिन्छ। त्यसो भए हुनाले यहाँले लगेर जोड्न खोज्नु भयो भने विदेशमा चाहिँ सम्मान नपाइकन नि मान्छे किन गएको छ भन्दा उसको आर्थिक हिसाबले आम्दानी बढी छ। त्यसो भए हुनाले त्यो आम्दानी बढी हुँदाखेरि चाहिँ उसले सम्मान भए पनि नभए पनि त्यो काम गर्न बाध्य छ भएर काम गरेको छ। अब यहाँ चाहिँ के छ त भन्दा आर्थिक हिसाबले पनि कमजोर छ, सम्मानको हिसाबले कमै छ भनेर भन्न मिल्ने ठाउँ छ। किनभनेदेखि नि यदि कुनै सरकारी कर्मचारीलाई दिने एउटा रेस्पेक्ट अथवा चाहिँ कुनै अफिसमा काम गर्ने मान्छेलाई दिने रेस्पेक्ट र चाहिँ प्लम्बर होइन, मैले कुनै पनि कामलाई कम आँक्न खोजेको चाहिँ होइन है, उसले गरेको कामलाई हेर्ने, उसको दक्षतालाई हेर्ने हो भने र त्यसलाई चाहिँ इभ्यालुएट गर्ने हो भनेदेखि प्लम्बरमा जसले चाहिँ प्लम्बिङमा काम गरिरहनु भएको छ उसको चाहिँ बरु पैसा चाहिँ बढी हुनसक्छ कि सरकारी अफिसलाई हेर्ने तुलनामा होइन। भन्दाखेरि त यो पैसा वाइज पनि त राम्रो रहेछ भनेर बुझ्नु पर्यो। अथवा चाहिँ एउटा आधार मात्रै सम्पन्नताको आधार हो, दोस्रो आधार के भने उसले के काम गर्छ भन्ने कुरामा पनि छ। तपाईँ हामी नै भनौँ सामान्यतः एउटा प्लम्बरिङ काम गरेर कमाउने व्यक्तिले इन्जिनियरले भन्दा बढी काम कमाइरहेको हुन्छ। तर हामी चाहिँ उसले बिहा गर्ने चाहिँ केटी माग्न जानु पर्यो भने म प्लम्बर हुँ भन्दाखेरि त्यो कमाइ खुम्च्याउने र अनि म इन्जिनियर हुँ भन्दा ऊ गौरव गर्ने कुराको चाहिँ भिन्नताको बीचमा यहाँले हेर्नु हो भने त्यसो भए हुनाले उसले कामसँग सम्मान चाहिँ एउटा आर्थिक हिसाबले सम्मान भइरहेको चाहिँ कुरा हो भने अर्को समाजले हेर्ने दृष्टिकोणको हिसाबले पनि चाहिँ ऊ कति सम्मानित भयो भन्ने कुरा दृष्टिकोणमा परिवर्तन कहिले पनि नआउने भयो है। अब आउनुपर्छ। अब किनभने यदि अमेरिकामै हेर्ने हो भने पनि होइन कुनै एउटा रेप्युटेड काम गरेको अथवा चाहिँ इन्जिनियरलाई हेर्ने दृष्टिकोण र प्लम्बरलाई हेर्ने दृष्टिकोणमा त्यहाँ पनि फरक छ भनेपछि यो त कुनै पनि सोसाइटीमा कामप्रति चाहिँ अथवा चाहिँ कामलाई दिने एउटा झुकाव, कामलाई दिने सम्मान भन्ने त रहन्छ भनेर बुझ्नु पर्यो नि। होइन अब बन्नुपर्छ र बन्छ। त्यो कसरी बनेको त्यो जम्मै कुरा भने तपाईँ हामी नै त्यही संस्कृतिबाट हुर्केर आयौँ, त्यही शिक्षा लियौँ अनि त्यसो भए हुनाले हामीलाई त्यही खालको फिलिङ भयो। अब तपाईँ हामीले पढ्दाखेरिदेखि नै काम र पढाइ सँगसँगै गर्दै ल्यायौँ भने अब तपाईँले यहीँ पनि सामान्यतया हेर्दाखेरि चाइनाबाट आएको इन्जिनियरहरूले तपाईँले बाटो बनाएको हेर्नुहोस्, त्यो इन्जिनियरले डोजर पनि आफै चलाउँछ,
साबेल पनि आफै चलाउँछ, काम पनि सँगसँगै अरू लेबरहरूसँग गरेको देख्न पाउनुहुन्छ नि। तर हाम्रो इन्जिनियरहरू चाहिँ के हो त, सुपरभाइज गरेर अराउने मात्रै हो भनेपछि हाम्रो के संस्कारबाट उर्यौँ? इन्जिनियर भने चाहिँ सुपरभाइजर हो, अर्काले गरे काम नहुने हो। स्किल भएको मान्छेले चलाउँदा त झन् राम्रो चलाउँथ्यो होला नि त। भनेपछि उसले इन्जिनियरले चाहिँ के गर्थ्यो त भन्दा मैले त अराउने मात्रै हो, यो साबेल छोयो भने त म पनि घटेर त्यही दर्जा पुग्छु भन्ने खालको चाहिँ नि संस्कार हामीले यहाँबाट सिक्यौँ। यो एटिच्युड मैले अघि भने नि स्किल नलेज एटिच्युड भने चाहिँ स्किल र नलेज उसले इन्जिनियरको प्राप्त गर्यो, तर एटिच्युड चाहिँ कहाँको प्राप्त गर्यो त भन्दा चाहिँ हाम्रो समाजमा जे निर्माण भएको छ त्यही प्राप्त गर्यो। त्यसो भए हुनाले हामीले अबखेरि पढ्दाखेरि अध्ययन गर्दाखेरि बाल मनस्थितिबाटै हामीले के गर्न पर्यो भने काम र एटिच्युड जुन स्किल नलेज र एटिच्युडलाई सँगसँगै हामीले अगाडि लग्यौँ भने बराबर छ। तिमीले पनि यो इन्जिनियरले चाहिँ तिम्रो घरको मेन्टेनेन्स गर्ने काम इन्जिनियर आफैले गर्दाखेरि पनि बढी इफेक्टिभ हुन्छ। अरूले गर्दा बरु धेरै नोक्सान क्षति पुर्याइदिएला, अर्का ठाउँमा भत्काउला, तिम्रो आफ्नै घर त आफैले पनि मेन्टेनेन्स गर्नुहुन्छ भन्ने कुरा हामीले सिकाइएन कि त्यो एउटा इन्जिनियरले प्लम्बरै बोलाएर चाहिँ मेन्टेनेन्स गर्छ त्यहाँ। लगभग हामी समयको अन्त्यतिर छौँ होइन। अब यो जति पनि वर्कफोर्स नेपालमा आएका छन् नि उनीहरूलाई रिटेन गराउने ठाउँ चाहिँ कहाँ छ? कहाँ उनीहरूलाई चाहिँ एडजस्ट गराउन मिल्छ अथवा युवाहरूलाई एडजस्ट गराउन मिल्छ? होइन, उहाँहरूको सिप र दक्षता र चाहना अनुसारको धेरै ठाउँहरू छ। जस्तो भूकम्पले अहिले थिलथिलो बनाएर पुनर्निर्माणका कामहरू अहिले कसरी गरिरहेछ भने कन्स्ट्रक्सनका चाहिँ क्षेत्रमा काम गरेको मान्छेलाई पुनर्निर्माणको चाहिँ काममा लाउन सकिन्छ। मठ मन्दिर विद्यालय भवन स्वास्थ्य चौकी गभर्मेन्टले गर्ने हरेक कामहरूमा चाहिँ उहाँहरूलाई अहिले हामीले त के भन्नु टेन्डर प्रक्रियामा दिने र अनि टेन्डर सस्तोमा जसले प्राप्त गर्छ त्यो चिज चाहिँ उसले जहाँको कमभन्दा कम पैसामा चाहिँ लेबरहरू पाउँछ त्यो ल्याएर काम गराइरह हुनाले इन्डियन पनि कति बसेर काम गर्ने हाम्रै यहाँकाले पनि त्यस्तो भएको छ। अर्को सेक्टर भनेको टुरिज्म सेक्टरहरू छ। अहिले पनि हाम्रो हस्पिटालिटी सेक्टरमा काम गर्ने मान्छेहरू चाहिँ असाध्यै अभाव छ। यहाँ चाहिँ बाहिरबाट आएर मान्छेले काम गरिरहेको पनि छ र यहाँ काम गर्ने मान्छेहरू पनि त्यो स्किल नभइकन काम गरेका कारणले गर्दाखेरि उसले चाहिँ त्यो ग्राहकलाई दिन सक्ने सन्तुष्टिका आधारमा उसले पैसा जोड्ने हो भनेपछि त्यो नभएको कारणले गर्दा त्यो पनि अगाडि बढ्न सकेका छैन। त्यस्तै अर्को एग्रिकल्चर सेक्टरमा सबभन्दा ठुलो जब क्रिएट गर्न सक्ने सेक्टर भनेकै एग्रिकल्चरको सेक्टर हो। अहिले हामी विदेशबाट आयात गरेको सामान्यतया तपाईँले खोर्सानी मात्रै त चाहिँ झन्नै 4 अरबभन्दा बढीको त खोर्सानी मात्रै आयात गर्नुहुन्छ। त्यसै गरी अरू तरकारी कैयौँ होला, खसी चाहिँ माछा मासुको त्यतै होला, अन्डा कुखुरा त्यति नै होला हामीले इन्डियाबाट आयात गर्नु परेको छ। हामीले यहीँ उत्पादन गरेर हाम्रो आफूलाई चाहिने पनि हामीले खपत गर्न सकिरहेको अवस्था पाइँदैन। त्यसो भए हुनाले यी सेक्टरमा हामीले चाहिँ तिनीहरूलाई व्यवस्थापन गरेर कामहरूमा लगाउन सक्ने हो। फर्केर गएपछि आफ्नै समुदायमा काम गर्न सक्ने वातावरण हामीले बनाउने हो भने अब त्यो चाहिँ सम्भव छ। तर हामीले के गरिरहेछौँ भने पोलिसीमा मात्रै बनाइदिएर तँलाई ऋण मात्रै दिन्छौँ, तँलाई यो फेसिलिटी गर्छौँ भन्दा हाम्रो राज्यको संरचना कस्तो छ त भन्दा सामान्यतया एउटा कम्पनी खोल्न जानु पर्यो भने कति झन्झट बेहोर्नुपर्छ। तपाईँले यो सबै कुरा गर्नुभयो भो म यो कम्पनीमै लाग्दिनँ भन्ने अवस्था हाम्रो चाहिँ कानुनी चाहिँ जटिलताले हामीलाई बनाएको छ। तपाईँले यही टेलिभिजनकै काम गर्छु भनेर एप्रुभ लिने बेला पनि तपाईँले साह्रै झन्झट खेपेको अवस्था हामी कहाँ छ। झन्झटिलो प्रक्रियाहरू नभएर हामीले समुदाय स्तरमै गएर एउटा सरकारले गभर्मेन्टको अफिसर खटाउने त्यो अनुसारको लाग्ने राजस्व लिने तिमीले ती हेरेर ती चाहिँ एभिलेसन गराउने त अझै पनि स्वरोजगार भन्ने कुरा त धेरै परको कुरा हो कि जस्तो चाहिँ महसुस हुँदो रहेछ। अहिले लाग्ने मान्छेहरूले त्यही मलाई जति मान्छेहरूले भेट्नुहुन्छ गर्न त केही खोजेको थिएँ नेपालमै केही गर्छु भनेको यो सबै कुराको झन्झटले गर्दा नसक्ने भन्ने त्यो वातावरण क्रिएट हामीले गरौँ। अब त्यो वातावरण नभएर कति हुँदै नभएको पनि होइन, तर त्यो वातावरण सहज रूपले हामीले सिर्जना गर्ने कुराहरू चाहिँ राज्यले सोचिदियो भने मलाई लाग्दछ यो समस्या हल गर्न सकिन्छ, सम्भव छ। तर त्यो चाहिँ सोच्ने कुरा भनेको गर्ने व्यक्ति सँगसँगै त्यो चाहिँ पोलिसी निर्माण गर्ने ठाउँहरूबाट जस्तो तपाईँले हेर्नुभयो भने कृषिमा अनुदान नदिएको पनि होइन। सरकारले नेपाल सरकारले दिएको कृषिको अनुदान तपाईँले डाटा खोजेर हेर्नुभयो भने चाहिँ अरबौँ रुपियाँ अनुदान दिएको छ। तर त्यो अनुदान प्राप्तबाट उत्पादन भएको चिज तपाईँले हेर्नुभयो भने कहीँ देख्नुहुन्छ? एकदमै। अनि उत्पादन भएको चिज देखिँदैन, अनुदान राज्यको खर्च भएको छ भने त्यो खर्च गर्ने मेकानिजम नमिलेकै भन्नुपर्छ त्यसलाई त होइन र। त्यो कानुनी प्रक्रिया कागजी प्रक्रिया सबै पुर्याएपछि भुक्तानी दिने हो। कागजी प्रक्रिया त्यो चाहिँ किसान भएर खेतमा काम गर्ने मान्छेले कागजी प्रक्रिया पटक्कै जान्दैन त्यो लिन पनि त्यो पनि लिन पनि आउँदैन कागजी प्रक्रिया पुर्याउन निवेदनै लेख्न नजान्ने भएपछि लिन पनि आउँदैन। लिन नआइकन भएपछि काम गर्ने मान्छेको हातमा पुग्दैन अनि काम गर्ने मान्छे हातमा
चाहिँ पोलिसीमै हो है अब अहिले देख्दाखेरि यो पोलिसीकै पोलिसी त फेरि नेपालको एकदमै राम्रो छ भनेर पनि भनिन्छ कागजमा असाध्यै राम्रो छ इम्प्लिमेन्टेसन भयो भने त तपाईँले चाहिँ यो त सोधेको हामीले तयार गरेको संविधान नै संसारको उत्कृष्ट संविधान हाम्रो हो तर कार्यान्वयनको चाहिँ फेजमा हेर्नुहोस् न पालना गर्ने फेजमा हेर्नुहोस् न तपाईँले राजनीति गर्ने पार्टीहरूकै राजनीतिमा चाहिँ बनाएको विधान कम्ती राम्रो छ र तर कसैले नमानिदिएपछि चाहिँ यो कागजमा भएको कुराले के गर्न सक्छ आशा गरौँ यो कुरालाई चाहिँ मनन गरेर त्यो वर्कफोर्स र यति बेला चाहिँ ह्युमन क्यापिटल नेपालमा रिटेन हुने प्रयासमा छन् उनीहरूलाई चाहिँ साँच्चै नै एउटा आशावादी बाटो देखाउन सकौँ आशावादी वातावरण चाहिँ बनाउन सकौँ यहाँलाई धेरै धेरै धन्यवाद डिएन सर हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्नो विचार राखिदिनु भयो धन्यवाद यहाँलाई पनि यहाँको हाम्रो विचार राख्ने अथवा अहिले यो मुलुकको समस्याको विषयमा कुराकानी गर्ने मौका यहाँले गर्नुभयो अहिले चाहिँ अपर्झट यहाँहरूसँग कुराकानी गर्न पर्यो भन्नाले मैले कति सन्तुष्ट हुने गरी यहाँलाई जवाब दिन एकदमै धेरै धन्यवाद सर दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद हामी एकैछिनको ब्रेकपछि हामी फेरि पनि हाम्रो कुराकानी अर्को खण्डको चाहिँ विशेष कुराकानीलाई अगाडि बढाउनेछौँ हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार